कविताको शीर्षक छ आमाको कोसेली। अब त सहर बसेको पनि वर्षौँ भइसक्यो, अब त सहर बसेको पनि वर्षौँ भइसक्यो। आजकल पनि कोही गाउँबाट सहर जानला छ भन्ने थाहा हुनुहुँदैन मेरी आमालाई, लगेर छोरालाई देऊ है भनेर पुर्याइदिइहाल्छिन्। अब म पहिले झैँ सानो रहेन, अब सहर मेरा लागि बिरानो रहेन, तर पनि आमाको माया न हो, आमाले आज पनि कोसेली पठाइछिन्। पोको सानै थियो, काकाले हलुकै गरिदिएका थिए, तर मलाई धेरै बोजिलो भयो। आमाले गाउँबाट छोरालाई कोसेली स्वरूप अलिकति गुन्द्रुक, अलिकति लप्सीको अचार, अलिकति मालीगाईको घिउ, अलिकति गैरी खेतको धानको चामल अनि चामलको पोकोभित्र प्लास्टिकको थैलीमा जतन गरेर बाँधेको अलिकति पैसा, आमाको धेरै माया, अपार सम्झना अनि सम्हालेरै नसकिने ममता पठाइछ। साथमा थियो एउटा चिठी, सायद कसैलाई लेख्न लगाएकी हुनुपर्छ, आफू केही नपढेकी आमाले शिक्षाको महत्त्वै बुझेर सायद मलाई पढाएकी। चिठी यस्तो थियो, प्यारो छोरो मुटुभरिको माया, म यहाँ सन्चै छु, तपाईँ ठिकै होलास् भन्ने आशा छ। अचानक गह भरियो, गला अवरुद्ध भयो, साउनको कालो बादल छिरिएर दर्के पानी परे झैँ आँखाबाट आँसु बर्सन लाग्यो। योभन्दा अघि बढ्नै सकिनँ, भक्कानो फुटेर आयो, बिछरा मेरी आमा कति सोझी अनि निर्दोष छिन्, उनलाई झुट पनि झुट जसरी लेख्न लगाउन आउँदैन। दमले थलिएर यति शब्द लेखिदेऊ भन्न उनले बिसौँ पटक खोक्नु परेको हुँदो। चिठीलाई राखे अनि पोको खोल्दै गए। गुन्द्रुकको पोकामा उनको हातको सुवास थियो, लप्सीको अचारमा उनको हातको मिठास थियो, उनले पठाएको घिउमा उनको स्नेह घुलिएको थियो, अनि त्यो चामलमा उनका धेरै गाँसहरू काटिएका थिए, अनि उनले पठाएको पैसामा उनको जीवनको पसिना थियो, उनको कमाइ थियो, उनको भविष्य अनि वर्तमान थियो। प्राय जसो हरेक महिनामा मेरो कोठामा मेरी आमाको कोसेली आइपुग्छ, अनि उनका प्रत्येक कोसेलीले मलाई बारम्बार झकझकाइरहन्छ, मलाई रुवाइरहन्छ, अनि उनी मसँगै भएको आवाज गराइरहन्छ, आफ्नो कर्तव्य सिकाइरहन्छ, अनि अघि बढ्नलाई बाटो देखाइरहन्छ।